यो भिडियोमा तपाईँहरूलाई बताउने छु एनक्यास डिजिटल वालेट एप्लिकेसनबाट हामीले कसरी अर्निङ गर्ने र अर्निङ गरेको ब्यालेन्सहरूलाई कसरी विड्र गर्ने यसको बारेमा बताउने छु। सबैभन्दा सुरुमा तपाईँले यो एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गर्नको लागि भिडियोको डिस्क्रिप्सन बक्सतिर यो एप्लिकेसनको लिङ्क पाउनुहुनेछ। त्यसमा क्लिक गर्नुभयो भने तपाईँ यस्तो खालको इन्टरफेस आउन सक्नुहुनेछ र तपाईँले यो एप्लिकेसनलाई सबैभन्दा सुरुमा चाहिँ इन्स्टल गरिदिनुपर्ने हुन्छ। र एप्लिकेसनलाई इन्स्टल गरेपछि तपाईँले ओपनमा क्लिक गरिदिनु होला र ओपनमा क्लिक गरिसकेपछि अब एप्लिकेसन ओपन हुन्छ। यहाँनिर तपाईँले आफ्नो एकाउन्ट रजिस्टर गर्नुपर्ने हुन्छ र तपाईँले यसबाट रेफर गरेर चाहिँ अर्निङ गर्न पाउनुहुनेछ। सो पर रेफर 20 रुपियाँ जति पाउनुहुनेछ। रेफरको पर रेफर 20 रुपियाँ भन्दा पनि पर सिम तपाईँले आफ्नै घरमा 5-10 वटा सिम कार्ड छन् भने पनि तपाईँले पर सिम कार्डबाट 20 रुपियाँ जतिको तपाईँले यसमा अर्निङ गर्न पाउनुहुनेछ। र रेफरको कसरी पाउनुहुनेछ होइन, सो फाल्टै मान्छेले तपाईँले रेफर गर्नुभयो भने कति पाउनुहुन्छ यसको बारेमा पनि हामीले हेर्नेछौँ। सबैभन्दा सुरुमा अब हामीले यसमा एकाउन्ट रजिस्टर गर्नुपर्ने हुन्छ होइन। एकाउन्ट रजिस्टर गर्दाखेरि नै तपाईँले सुरुमा जोइनिङ बोनस 15 रुपियाँ पाउनुहुनेछ। सो अब यसको लागि चाहिँ तपाईँले अब एकाउन्ट रजिस्टर गर्नु होला मोबाइल नम्बर भन्ने ठाउँमा चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर यसमा हालिदिनु होला। तपाईँले मोबाइल नम्बर यहाँनिर हालिदिइसकेपछि लेस्ट स्टार्टमा तपाईँले एकचोटि क्लिक गरिदिनुपर्ने हुन्छ र अब यसमा क्लिक गरिसकेपछि यहाँनिर इन्टर ओटिपी भनेको छ। तपाईँले जुन नम्बर राख्नु भएको छ त्यो नम्बरमा एउटा ओटिपी कोड जान्छ, त्यो कोडलाई चाहिँ यहाँनिर ल्याएर हालिदिनु पर्ने हुन्छ। मैले अर्को मोबाइलमा चाहिँ त्यो रहेको थियो ओटी नम्बर चाहिँ होइन, अहिले जुन मैले सिम नम्बर लगाएको छु त्यो चाहिँ अर्को मोबाइलमा चाहिँ रहेको छ, त्यस कारण अर्कोमा ओटिपी आइरहेको छ। तपाईँले अब यही नम्बर यही मोबाइलमा राख्नुभएको छ भने यहाँ अटोमेटिक यहाँ ओटिपीहरू आएको हुन्छ, तपाईँलाई देखिहाल्नुहुनेछ र त्यो ओटिपी चाहिँ तपाईँले यहाँ टाइप गरिदिनुपर्ने हुन्छ। सो ओटिपी टाइप गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईँले यो डिटेल्स भर्नुपर्ने हुन्छ। अब तपाईँले यहाँनिर फर्स्ट नेम लगाइदिनुपर्ने हुन्छ, यहाँ मिडल नेम, यहाँनिर लास्ट नेम, यहाँनिर तपाईँको एउटा जिमेल आइडी लगाइदिनु पर्ने हुन्छ र मेल फिमेल के हो चुज गर्नुपर्ने हुन्छ। र मेल फिमेल चुज गरिसकेपछि यहाँनिर रेफर कोड भन्ने ठाउँमा चाहिँ स्क्रिनमा देखेको दिएको रेफर कोड तपाईँले युज गर्नुहुन्छ भने तपाईँले 15 रुपियाँ चाहिँ सुरुमै रजिस्टर बोनस चाहिँ पाउन सक्नुहुनेछ र त्यो ब्यालेन्सलाई तत्कालै विड्रो पनि गर्न पाउनुहुनेछ। जस्तो कि यहाँ कोड तपाईँले देख्न सक्नुहुनेछ, स्क्रिनमा मैले राखिदिई पनि राखेको छु। सो यो कोड जस्ताको तस्तै राख्नु होला नि। सो स्पेलिङ पनि तपाईँले हेर्नु होला, अगाडिको स्पेलिङ एउटा सानो छ ए होइन र SBF8U छ है त। सो यसलाई तपाईँले जस्ताको तस्तै यहाँनिर राख्नु होला र अरू डिटेल्स चाहिँ तपाईँले भर्नु होला। म यो डिटेल्स चाहिँ भर्छु है त। मैले यो डिटेल्स चाहिँ यहाँ भरिसकेको छु होइन, यहाँ जिमेलहरू लगाइदिइसकेको छु। अब त्यस पछाडि तपाईँले यो आई एग्रीमा तपाईँले टच गरिदिनुपर्ने हुन्छ। यहाँभन्दा अगाडिको यो बक्सा जुन रहेको छ यसमा टच गरिदिनुपर्ने हुन्छ र यति गरिसकेपछि तपाईँले यो कन्टिन्यू भन्ने बटनमा एकचोटि टच गरिदिनुपर्ने हुन्छ र यति गरेपछि तपाईँले यहाँ एमपिन राख्नु भनेको हुन्छ होइन। सो 4 डिजिटको तपाईँले कुनै पनि नम्बर चाहिँ यसमा राख्न सक्नुहुनेछ। मैले 4 डिजिटको कुनै पनि नम्बर चाहिँ यहाँ राखिदिन्छु। अब तपाईँले प्रोसिडमा क्लिक गरिदिनुपर्ने हुन्छ र यति गरेर तपाईँले अब ब्यालेन्सहरू हेर्नुभयो भने सुरुमै तपाईँले रजिस्टर गर्न बित्तिकै कोडहरू हालेर आउनुभएको छ भने तपाईँले सुरुमै ब्यालेन्सहरू प्राप्त गर्न सक्नुहुनेछ। जुन कि यहाँ माथि तपाईँले यहाँनिर चाहिँ यसमा तपाईँले टच गर्नु होला एकचोटि होइन, जस्ट यहाँनिर हेर्नु होला। सो 15 रुपियाँ चाहिँ हामीले तत्कालै पाइसकेको छौँ र अब यसलाई हामीले तत्कालै विड्रो पनि गर्न मिल्छ र हामीले विड्रो गरेर पनि हेर्नेछौँ। र त्योभन्दा पहिला हामीले यसबाट कसरी अर्निङ गर्न सक्छौँ तपाईँले पनि अब भनेर म तपाईँलाई त्यो देखाउनेछु सुरुमा। र त्यो देखाइसकेपछि तपाईँले यो ब्यालेन्स कसरी विड्रो गरेर हाम्रो वालेटसम्म ल्याउन सकिन्छ अथवा भनौँ न यसलाई कसरी युज गर्न सकिन्छ यसको बारेमा पनि तपाईँहरूलाई म बताउनेछु है त। सो अब यहाँनिर चाहिँ हट अफर भनेको छ होइन, सो अफरको बारेमा खासै नजाउँ। अब हामी सिधै अर्निङ गर्नेतिर जानेछौँ। अर्निङ गर्नको लागि हामीले इन्भाइट गरेर यहाँनिर चाहिँ अर्निङ गर्न पाइनेछ होइन। यो इन्भाइट गर्नको लागि यहाँनिर इन्भाइट भन्ने अप्सन पनि यिनीहरू देख्नुहुनेछ। यो चाहिँ अब डिजिटल वालेट हो होइन, सो इसेवा खल्तीहरू जस्तै वालेट हो, तपाईँले त्यही तरिकाले युज गर्न पनि सक्नुहुनेछ यसलाई युज गर्नको लागि होइन। नत्र भने अब तपाईँले नर्मली अर्निङ गर्नको लागि मात्रै आउनुभएको छ भने चाहिँ तपाईँले यसबाट अहिलेको लागि भनेको रेफर गरेर अर्निङ गर्ने अप्सन रहेको छ होइन। सो अभाइलेबल अहिले अफर चाहिँ त्यो रहेको छ। सो तपाईँले रेफर गर्न चाहनुहुन्छ भने तपाईँले इन्भाइटमा एकचोटि क्लिक गरिदिनुपर्ने हुन्छ र यसमा क्लिक गरिसकेपछि तपाईँको इन्भिटेसन कोड चाहिँ यहाँ देखिनेछ। यो कोडलाई चाहिँ कपी गरेर सेयर गर्नुहुन्छ भने अथवा तपाईँको घरमा 10 वटा सिम कार्ड छ, मानौँ तपाईँको 5 वटा सिम कार्ड छ भने पनि, मानौँ 5 वटा सिम कार्ड छ भने यो रेफर कोड लगाएर अब तपाईँले एउटा एकाउन्ट रजिस्टर गर्नुभयो, एउटा एकाउन्ट रजिस्टर गरिसकेपछि अब यो कोड लगाएर चाहिँ तपाईँले अरू अब नम्बरहरूमा चाहिँ रेफर गर्नु होला, अरू एकाउन्टहरू पनि क्रिएट गर्नु होला यो कोडहरू लगाएर। र यो कोडहरू लगाएर अरू एकाउन्टहरू क्रिएट गर्नुहुन्छ भने तपाईँले सुरुमै रजिस्टर गर्न बित्तिकै एउटा एकाउन्टमा त अब तपाईँले 15 रुपियाँ पाइहाल्नु हो, प्लस यहाँनिर चाहिँ रेफर गरे बापत चाहिँ 5 रुपियाँ पाउनुहुनेछ, यानि कि 20 रुपियाँ चाहिँ तपाईँले पाउनुहुनेछ सिम कार्ड बापत है त। सो त्यो तरिकाले तपाईँले आफूलाई रेफर गरेर पनि तपाईँले अर्निङ गर्न पाउनुभयो, प्लस अथवा तपाईँले नर्मली अरूलाई सेयर गर्नुहुन्छ भने पनि तपाईँले पर रेफर 5 रुपियाँ पाउन सक्नुहुनेछ है त। यहाँनिर हेर्न सक्नुहुनेछ रेफर गरे बापत, र साथीले तपाईँको कोड लगाएर जोइन गर्नुहुन्छ भने साथीलाई सुरुमै यसरी नै 15 रुपियाँ पाउनुहुनेछ। सो यसलाई तपाईँले त्यस्तो डिफिकल्ट तरिकाले नबुझ्नु होला, जस्ट तपाईँले रेफर गर्नुहुन्छ भने तपाईँले 5 रुपियाँ पाउनुभयो भनेर बुझ्न सक्नुहुनेछ। आफैलाई गर्नुभयो भने त त्यो जुन मेन नम्बर छ नि त त्यो पनि तपाईँकै हुन्छ, प्लस यो 5 रुपियाँ तपाईँकै हुन्छ, गएर 20 रुपियाँ पाउनुभयो भन्न खोजेको होइन। नत्र भने तपाईँले नर्मली रेफर गर्दा फेरि जस 5 रुपियाँ पाउन सक्नुहुनेछ भनेरले भनेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ कोड यहाँनिर पाउनुहुनेछ। र अब जुन यो रेफर गरेर अर्निङ गरेको ब्यालेन्सहरू सबै यहाँ देखाउँछ र यसलाई हामीले युज गर्नको लागि चाहिँ
हामीले मोबाइलमा रिचार्ज गर्न पाउँछौँ होइन, टपअप गर्न पाउँछौँ, यहाँ बिजुलीको बिलहरू, खानेपानीको बिलहरू, इलेक्ट्रिसिटीको अब जुन छ होइन, सो यिनीहरूको बिलहरू, इन्टरनेटको बिलहरू चाहिँ यहाँबाट तिर्न पाइन्छ भनेको छ। जुन हामीले अहिले यहाँ रिचार्ज गरेर हेरौँ, हाम्रो 15 रुपियाँ छ होइन, जो हामीले रजिस्टर गर्ने बित्तिकै पाएको छौँ। यो 15 रुपियाँलाई हामीले तत्कालै रिचार्ज गरेर पनि हेर्नेछौँ। मैले टपअपमा एकचोटि क्लिक गरिदिन्छु। टपअपमा क्लिक गरिसके पछाडि अब यहाँनिर चाहिँ हामीले यहाँनिर फोन नम्बर लगाइदिनु पर्ने हुन्छ है त। यहाँनिर फोन नम्बर लगाउने, यहाँनिर एमाउन्ट लगाउनु, मिनिमम 10 रुपियाँ भएपछि तपाईँले टपअप गर्न मिल्ने हो। अहिले हामीले 15 रुपियाँ गरेर हेर्नेछौँ जस्ट। अब हामीले ल 15 टाइप गरिदिनेछौँ यहाँनिर, र यहाँनिर चाहिँ फोन नम्बर टाइप गरिदिनेछौँ, र हामीले यहाँनिर चाहिँ रिचार्ज गर्नेछौँ है त। मैले यहाँनिर चाहिँ फोन नम्बर टाइप गरिदिइसकेको छु। तपाईँले अब कुन नम्बरमा रिचार्ज गर्न चाहनुहुन्छ त्यो टाइप गर्नु होला, र यहाँनिर एमाउन्ट टाइप गर्नु होला कति गर्न चाहनुहुन्छ, र तपाईँले यहाँनिर चाहिँ वालेट भन्ने अप्सन छ, यसमा तपाईँले टच गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँले टच गरिदिनु होला है त। यसमा रिचार्ज गर्ने अलिकति अप्सन पनि अलिकति बेग्लै टाइपको रहेको छ। जस्ट तपाईँले यो वालेटमा एकचोटि टच गरिदिनु होला, यो पुच्छरमा रहेको, र अब यसमा क्लिक गरिसके पछाडि तपाईँको एमाउन्टहरू यहाँनिर देख्न सक्नुहुनेछ होइन। सो रिवार्ड पोइन्टहरू कति पाउँछ यहाँ देखिन्छ। सो सम्पूर्ण डिटेल्सहरू यहाँ देखिन्छ। यदि ठिक छ भने तपाईँले यो जुन कालो कालो र यतापट्टि फर्केको छ यसलाई चाहिँ स्लाइड गरेर यता सारिदिनुपर्ने हुन्छ, र यता सारिदिइसके पछाडि तपाईँको यो ब्यालेन्स चाहिँ रिचार्ज हुन्छ है त सबैको मोबाइल नम्बरमा। सो मैले चाहिँ यता सार्दै भने चाहिँ यो चाहिँ हाम्रो रिचार्ज हुन्छ, हेर्न सक्छु मैले यता स्लाइड गरिदिएको छु। अब तपाईँले अघि राख्नुभएको एमपिन चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ, त्यो एमपिन चाहिँ यहाँनिर हालिदिनु होला है त। प्रोसिड हुनेछ होइन। सो प्रोसिड भइसकेपछि हाम्रो रिचार्ज चाहिँ हाम्रो जुन नम्बर राखेको थियौँ त्यो नम्बरमा प्राप्त हुन्छ। सो यही तरिकाले गर्न सक्नुहुन्छ। म यहाँ तपाईँले यहाँ आएको पनि यहाँ देखाइदिइहाल्ने देख्न सक्नुहुन्छ। यहाँ किप क्लेम भनेको छ होइन। सो ओके, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो रिचार्ज चाहिँ भइसकेको छ, यहाँ माथि नोटिफिकेसन चाहिँ आइसकेको छ तत्कालै होइन। सो यहाँनिर नि तपाईँले हेर्न सक्नुहुनेछ, हामीले 15 रुपियाँ चाहिँ रिचार्जमा लगाएको थियौँ होइन, र तत्कालै रिचार्ज पनि भइसकेको छ है त। सो यो तरिकाले तपाईँले पनि गर्न सक्नुहुनेछ होइन। र अब हामीले यहाँनिर आएर हेर्ने हो भने हाम्रो ब्यालेन्स पनि लगभग यहाँ घटिसकेको छ। ओके, हामीले एकचोटि रिफ्रेस गरौँ, यहाँ हेर्न सक्नुहुनेछ। सो ब्यालेन्स पनि हाम्रो यहाँ घटिसकेको छ, यहाँ माथि हेर्दै देख्न पनि सक्नुहुन्छ, र रिवार्ड पोइन्टहरू मिलेको छ। सो यसको युज पनि हामीले पछाडि हेर्नेछौँ। सो अहिले भनेको चाहिँ हाम्रो यहाँ ब्यालेन्स घट्यो र रिचार्ज पनि हामीले प्राप्त गऱ्यौँ। र अब तपाईँले अर्निङ गर्ने भनेको अहिलेको लागि भनेको इन्भाइट गर्ने अप्सन रहेको छ। तपाईँले इन्भाइट गर्न आफूलाई आफ्नै नम्बरहरूमा इन्भाइट गर्न चाहनुहुन्छ भने ठिकै छ, अरू साथीहरूलाई इन्भाइट गर्न चाहनुहुन्छ भने पनि जस्ट यो इन्भाइटमा क्लिक गरेर यो कोडहरूलाई सेयर गर्ने हो। यो कोडहरूलाई सेयर गरेर हामीले यसबाट अर्निङ गर्न मिल्ने हो, र अर्निङ गरेको ब्यालेन्सहरूलाई युज गर्ने तरिका नै यही नै रहेको छ। सो यही नै रहेको छ। यसको लिङ्क भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ, प्लस कोडहरू पनि त्यहीँनिर पाउनुहुनेछ। सुरुमा रजिस्टर गर्न बित्तिकै 15 रुपियाँ पाउनुहुनेछ कोड युज गर्नुभयो भने होइन, र अब तपाईँले त्यो कोड पनि युज गर्न सक्नुहुनेछ। र यहाँ हामीले वालेटमा अहिले हामीले यसमा हिस्ट्रीमा क्लिक गर्छौँ भने हामीले यहाँ सुरुमा जुन जुन पाएको थियौँ नि हामीले पाएको पनि हामीले हेरिदिइहालौँ। यहाँ हेर्न सक्नुहुन्छ हामीले सुरुमा रजिस्टर गर्न बित्तिकै कम्पनीले 5 रुपियाँ दियो, र हामीले जुन रेफर कोड लगाएको थियौँ त्यो रेफर कोड लगाएपछि 110, यानि कि हामीले सुरुमा रजिस्टर गर्न बित्तिकै 15 रुपियाँ पायौँ, र अहिले हामीले पाएको ब्यालेन्सलाई तत्कालै हामीले 15 रुपियाँ टपअप पनि गऱ्यौँ, र हामीले रिचार्ज पनि तत्कालै पायौँ। सो यो तरिकाले हामीले गर्न मिल्छ है त यहाँनिरबाट। अब सो त्यहीँनिर रहेको छ लिङ्क, चाहिँ मैले डिस्क्रिप्सनतिर छोडिदिन्छु। त्यहाँबाट तपाईँले एप्लिकेसनलाई इन्स्टल गरेर तपाईँले यसमा रेफर गरेर अर्निङ गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुनेछ।